साथीहरु अहिलेको समयमा विभिन्न एप्लिकेशनहरु विभिन्न वेबसाइटहरु प्रयोग गरिरहँदाखेरि जहिले पनि हामीले त्यहाँनिर लगइन गर्ने बेलामा हाम्रो जीमेल आईडी अथवा कोहीले काही फेसबुक आईडीलाई लिंक गराउनु पर्ने बाध्यता रहन्छ। यस्तो अवस्थामा हामीले विभिन्न एप्लिकेशनहरुलाई आफ्नो मोबाइलमा डाउनलोड गर्दाखेरि अथवा तपाई कुनै पनि वेबसाइटमा भिजिट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले ती विभिन्न एप्लिकेशनहरुमा आफ्ना इम्पोर्टेन्ट इमेल आईडीहरु र आफ्नो इम्पोर्टेन्ट फेसबुक आईडी पनि त्यहाँ राखिदिनुहुन्छ, लिंक गर्दिनुहुन्छ, जसले गर्दाखेरि फ्युचरमा कुनै पनि बेलामा तपाईको अकाउन्ट ह्याकरले सजिलैसँग ह्याक गराइदिन सक्छ अथवा त्यस्ता एप्लिकेशनहरुले हाम्रा पर्सनल इन्फर्मेसनहरु पनि शेयर गर्न सक्छन्। त्यसैले गर्दा हामीले त्यस्ता पर्सनल इन्फर्मेसनहरु शेयर हुनबाट बचाउनको लागि आफ्नो मोबाइलमा त्यस्ता एप्लिकेशनहरु जुन कुनै ठाउँमा पनि लिंक भएका छन् त्यो लिंक भएका ठाउँबाट हटाउन जरुरी छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर हाम्रो मोबाइलमा जीमेल आईडी अथवा फेसबुक अकाउन्टको थ्रु कुनै पनि वेबसाइट अथवा एप्लिकेशनमा लिंक भएको छ भने कसरी हटाउने सम्पूर्ण तरिका सिकाउन गइरहेको छु। यदि तपाईले पनि आफ्नो अकाउन्टलाई सेक्योर गराउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला किनभने यस्तै भिडियो तपाईहरुको लागि मैले ल्याइराख्छु। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। साथीहरु अब अकाउन्टलाई सेक्योर गराउनको लागि मैले तपाईलाई मोबाइलमा सम्पूर्ण तरिका सिकाउँछु। तपाईले आफ्नो मोबाइललाई प्रयोग गरेर आफ्नो अकाउन्टलाई सेक्योर गर्न सक्नुहुन्छ। पहिले मैले जीमेल अकाउन्टको सिकाउँछु, त्यसपछि तपाईहरुलाई फेसबुक अकाउन्टको सिकाउँछु। तर साथीहरु यो सिक्न भन्दा पहिले यदि तपाईलाई भिडियो मन परिरहेको छ भने लाइक गरेर अगाडि बढौ है। अब यो साइडमा मोबाइल मैले शेयर गरेको छु, तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले सबभन्दा पहिले के गर्नु होला, गुगल क्रोममा जानु होला। अब यहाँनिर तपाईले माथिपट्टि myaccount.google.com सर्च गर्नु होला। यति गरिसकेपछि तपाईको आईडी डाइरेक्टली यहाँनिर लगइन भएर खुलेको हुन्छ। तपाईले इन्श्योर गर्नु होला माथिपट्टि तपाई त्यही सेम इमेल आईडीबाट लगइन हुनुहुन्छ कि नाइँ। जस्तै मैले यहाँनिर आफ्नो आईडीलाई सेलेक्ट गरेको छु, हेर्न सक्छ माथि मेरो फोटो आइसकेको छ। अब म यो आईडीबाट लगइन छु, तपाईले माथि हेर्न सक्छ विभिन्न अप्सनहरु रहेका छन्। त्यसमध्येबाट तपाईले सेक्युरिटी भन्ने अप्सनलाई चुज गर्नु होला। सेक्युरिटी अप्सनमा गइसकेपछि हेर्न सक्छ वी किप योर अकाउन्ट प्रोटेक्टेड। यहाँनिर यदि रेड साइन आएको छैन भने तपाईको अकाउन्ट एकदमै सेफ छ, तर रेड साइन आएको छ भने केही इस्युहरु हुन सक्छन्। अब यहाँनिर तपाईले यसमा सबभन्दा डाउनमा आउनु होला, अलिकति डाउनमा कुन कुन ठाउँमा यो मेरो मोबाइलमा लिंक गरिएको छ त्यो देखाइरहेको छ। र अलि डाउनमा आउनुभयो भने हेर्न सक्नुहुन्छ तलपट्टि भनेको छ थर्ड पार्टी एप्स विथ अकाउन्ट एक्सेस भनेको छ। यिनी सम्पूर्ण एप्लिकेशनहरु जति पनि यहाँ देखाइरहेको छ यिनी एप्लिकेशनहरुले हाम्रो अकाउन्ट एक्सेस गर्ने अनुमति पाएको छ। हाम्रो अकाउन्टको इन्फर्मेसनहरु पर्सनल डाटाहरु यी एप्लिकेशनहरुमा गइरहेको हुन्छ। यसलाई हटाउनको लागि तपाईले तल हेर्न सक्नुहुन्छ म्यानेज थर्ड पार्टी एक्सेस भन्ने छ, यसमा टच गर्नु होला। यहाँ टच गर्दा बित्तिकै तपाईँ अर्को अप्सनमा जानुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अरू अप्सन एभाइलेबल रहेका छन् र अरू एक्स्ट्रा एप्लिकेसनहरू पनि यहाँ लगइन भएको देखाएको छ। र जस्तै हेर्न सक्नुहुन्छ तलपट्टि मैले एउटो हटाउन खोजेँ वा तपाईँलाई लाग्छ यसमध्येबाट कुनै पनि सेफ छैन जस्तो लाग्छ भने तपाईँले यही तरिकाबाट सबै हटाउन पनि सक्नुहुन्छ। जस्तै मलाई यो ट्विन क्राफ्ट भन्ने मलाई थाहा अलि पुरानो हो, यो धेरै पहिले मैले लिङ्क गरेको थिएँ, यसलाई मैले हटाउन खोजेँ। यसमा टच गर्नु होला, रिमुभ एक्सेस भन्ने अप्सन आउँछ, यसलाई रिमुभ एक्सेसमा टच गरिदिनु होला। र यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो मेकर जुन छ यसलाई तपाईँले हटाउन चाहनुहुन्छ भनेर सोधेको छ, यस ओके गरिदिनु होला। यति गरिसकेपछि अब आगामी समयमा ट्विन क्राफ्ट जुन एप्लिकेसन छ त्यसले हाम्रो पर्सनल इन्फर्मेसनहरु लिन सक्दैन। तपाईले पनि यहाँनिर अननेसेसरी ठाउँमा लगइन छ भने सबैलाई हटाइदिनु होला। यस्तो तरिकाबाट तपाईले गुगलको जीमेल अकाउन्टलाई सुरक्षित गराउन सक्नुहुन्छ। अब साथीहरु कुरो रह्यो फेसबुकको, त्यसको लागि तपाई आफ्नो फेसबुक आईडीमा जानु होला। यहाँबाट म फेसबुकमा जाँदैछु। यहाँ गइसकेपछि यतापट्टि हेर्न सक्नुहुन्छ कर्नरमा तिनवटा दर्का रहेका छन्, यसमा टच गर्नु होला। यहाँ टच गरेपछि साथीहरू डाउनमा आउनु होला, सेटिङ एन्ड प्राइभेसी छ यसमा जानु होला। यसमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ सेटिङ भन्ने छ, सेटिङमा टच गर्नु होला। सेटिङमा गइसकेपछि अर्को अप्सन हेर्न सक्नुहुन्छ सेक्युरिटी भन्ने खुलेको हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा रहेको छ एप्स एन्ड वेबसाइट, जहाँनिर हामी लगइन भएका छौँ वा हामीले गेम खेल्दाखेरि आफ्नो आइडी दिएका छौँ फेसबुकको, त्यो सम्पूर्ण इन्फर्मेसन यहाँ रहन्छ। एप्स एन्ड वेबसाइटमा टच गर्नु होला। टच गर्दा बित्तिकै यहाँ जति पनि ठाउँमा तपाईँ लगइन हुनुहुन्छ हेर्न सक्नुहुन्छ लगइन विथ फेसबुक भनेर अप्सन आएको छ टपमा। र त्यस्तै एप्स वेबसाइट एन्ड गेमको पनि छ सेकेन्ड नम्बरमा। जस्तै मैले लगइन विथ फेसबुक भन्ने छ, यसमा माथि एडिटमा टच गरेँ भने विभिन्न ठाउँमा जहाँ जहाँ लगइन छ हेर्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर टिकटकमा लगइन देखाएको छ, रेमिनी भन्ने छ एउटा, यसमा लगइन भएको छ। यस्ता विभिन्न साइटहरूमा यहाँ
लगइन भएको देखाइरहेको छ। अब मान्नुहोस् तपाईँले यसमध्येबाट कुनै पनि प्लेसमा तपाईँलाई सेक्योर जस्तो लाग्दैन आफ्नो एकाउन्ट भने त्यसमा इडिटमा टच गरिदिनु होला। साइडमा इडिटमा टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति डाउनमा आउनुभयो भने यहाँ रिमुभ एप भन्ने अप्सन रहेको हुन्छ, जस्ट यसमा रिमुभमा टच गरिदिनु होला। रिमुभमा टच गर्दा बित्तिकै एकचोटि यसमा रिमुभ गरिदिनु भयो भने अब आगामी समयमा यो एप्लिकेसनले हाम्रो फेसबुकको पर्सनल इन्फर्मेसनहरूलाई सेयर गर्न सक्दैन, युज गर्न सक्दैन। जस्ट तपाईँले रिमुभमा टच गरिदिनु होला, यति गर्दा बित्तिकै तपाईँको एकाउन्ट सुरक्षित हुन जान्छ। यहाँ विभिन्न प्लेसमा लगइन भएको छ, मैले कुनै पनि बेलामा अनावश्यक रूपमा लगइन गरेको छु जस्तो मलाई लाग्छ भने मैले यहाँबाट हटाउन सक्छु। विभिन्न कुनै पनि समयमा तपाईँले फेसबुक आइडीलाई कुनै पनि प्लेसमा युज गरिदिनु भएको छ भने त्यस्तो केसमा यहाँनिर लगइन भएको देखाएको हुन्छ। त्यस्तै ब्याकमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर अर्को छ एप्स वेबसाइट एन्ड गेम्स भनेर, यसमा टच गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एप्स वेबसाइट र गेम, जस्तै तपाईँ फ्री फायर, पब्जी, यस्ता विभिन्न गेमहरू तपाईँले डाइरेक्टली आफ्नो फेसबुक एकाउन्टलाई लिङ्क गरिदिनु भएको छ, र कोहीले काहीँ तपाईँको फेसबुक एकाउन्ट ह्याक भयो वा तपाईँको त्यो गेम नै ह्याक भयो भने त्यस्तो केसमा तपाईँले यहाँबाट टर्न अफ गराइदिनु भयो भने त्यो व्यक्तिले त्यो एकाउन्टलाई एक्सेस गर्न सक्दैन। यहाँबाट टर्न अफ गराइदिन सक्नुहुन्छ र पछि तपाईँले फेरिबाट लिङ्क गराउन पनि सक्नुहुन्छ। टर्न अफमा टच गरेपछि यो टर्न अफ भइहाल्छ, तर मैले अहिलेलाई गराइनँ किनभने मेरो कतिपय एप्सहरूमा लिङ्क छ र मलाई थाहा छ त्यो सेफ प्लेसमा छ। यदि तपाईँलाई लाग्छ कुनै ठाउँमा त्यस्तो शङ्का लाग्छ भने त्यहाँबाट तपाईँले सजिलैसँग यसलाई अफ गरिदिन सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको फेसबुक एकाउन्ट पनि एकदमै सेक्योर हुन्छ र तपाईँको फेसबुक एकाउन्टका विभिन्न पर्सनल इन्फर्मेसन जो कोही व्यक्तिले प्रयोग गर्न सक्दैन। यी थिए साथीहरू दुईवटा तरिका जसलाई प्रयोग गरेर सजिलैसँग गुगलको जिमेल आइडीलाई हामीले प्रोटेक्टेड गराउन सकिन्छ भने साथसाथै फेसबुक एकाउन्ट कुनै पनि ठाउँमा तपाईँले प्रयोग गर्नुभएको छ भने त्यहाँबाट पनि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो एकाउन्टलाई प्रोटेक्ट गराउन सफल हुनुभएको छ। यदि तपाईँलाई भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोड्न चाहन्छ भने Technicalview71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियो भेट हुनेछ। धन्यवाद।